नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच टेलिफोन वार्ता। प्रचण्ड र ओलीबीचको कुराकानी अर्थपूर्ण। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा विश्वम्बर प्रसाद श्रेष्ठ नियुक्त। संविधानको धारा 129 उपधारा 2 बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 30 प्रधान न्यायाधीशमा नियुक्त। संसद सरकारले नै चल्न नदिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। विपक्षी दलले बोल्न थाले लगत्तै हो हल्ला गरेर संसदीय अभ्यासलाई अमर्यादित बनाएको भनाई। कर्णाली करिडोर, कर्णाली राजमार्ग लगायतका कर्णालीका ठुला सडकहरू संघीय सरकारको प्राथमिकतामा परेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताको परिवर्तनका लागि प्रदेश सरकार गम्भीर रूपमा लाग्नुपर्ने धारणा। प्रतिपक्षी दल नेकपा एमालेको विरोधकै बीच कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संसदबाट पाए विश्वासको मत। सभाध्यक्षले पनि मत हालेपछि एमालेको नाराबाजी। भक्तपुरको सानोठीमी स्थित युसेफको बाल सुधार गृहबाट सोमबार भागेका 267 बालबालिका पक्राउ। 31 अझै फरार। नियन्त्रणमा लिने क्रममा प्रहरीले चलायो गोली। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर मनोज केसी र काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्की सरुवा, दुवैजना प्रहरी प्रधान कार्यालयमा सरुवा। चारदलीय समाजवादी मोर्चाले 77 जिल्लामा संयुक्त समन्वय समिति गठन गर्ने। भदौ 8 गतेदेखि 25 गतेसम्म 7 प्रदेशको मुख्य शहरमा हुने सभाका लागि कार्यविधि र अवधारणा पत्र पारित गर्दै सार्वजनिक गर्ने निर्णय। आफूहरूले एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि भइसकेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाई। विद्रोह नगरेको भए संविधान, संघीयता र संसद तत्कालीन सर्वसत्तावादको नेतृत्व गरिरहेका ओलीले समाप्त गरिसक्ने टिप्पणी। चितवनको भरतपुर महानगरपालिका 9 टिकौली जङ्गलमा केही दिन अघि सब बोकेको जीपसहित 7 सवारी साधनलाई ठक्कर दिने बसका चालकले गाँजा सेवन गरेको पुष्टि। चालक आशिष परियार विरुद्ध सवारी अङ्गभङ्ग अन्तर्गत मुद्दा दर्ता। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरुद्ध नेकपा एमाले फेरि अदालत जाने। सभामुखको मत समेत जोडेर विश्वासको मत लिनु असंवैधानिक भएको एमालेको दावी। कोशी अस्पतालका पूर्व मेसु डाक्टर तपेश्वर लाल कर्णले अविवाहित जोडीबाट जन्मिएका शिशुलाई मोटो रकम लिएर निसन्तान दम्पतिलाई बेच्दै आएको खुलासा। केही दिन अघि ग्रिन क्रस अस्पतालमा अविवाहित एक किशोरीबाट जन्मिएको शिशु अस्पतालबाटै बेपत्ता भएपछि खुल्यो कर्णको करतुत। ललिता निवास प्रकरणमा पक्राउ परेका आरोपीलाई अदालतले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न दियो अनुमति। सोमबार साँझसम्म सिआइबीले प्रतिवेदन बुझाउने भनिएकोमा केही काम बाँकी रहेकाले थप समय मागिएको जानकारी। साउदी सीमा सुरक्षा गार्डले संयौँ आप्रवासीको हत्या गरेको ह्युमन राइट्स वाचको दावी। पछिल्लो हत्या व्यापक र व्यवस्थित देखिएको र यो मानवता विरुद्धको अपराध भएको भनाई। नेपालसँगै एकै समूहमा रहेको भारतले एसिया कपका लागि घोषणा गर्यो टोली। बिसिसिआईद्वारा रोहित शर्माको कप्तानीमा 17 टोलीको घोषणा। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।